हाय एवरीवन नमस्ते यमी फुडलमा हजुरहरुलाई धेरै धेरै स्वागत छ आज मैले हजुरहरुको लागि ढिँडोको रेसिपी लिएर आएकी छु ढिँडो पनि हामी नेपालीहरुको विशेष खानामा नै गनिन्छ यदि हजुरहरुले ढिँडो खानु भएको छैन भने प्लिज एकचोटि बनाएर खानु होला यो एकदमै मिठो हुन्छ त बनाउन सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरुबाट मैले चाहिँ यहाँ फापरको पिठो लिएकी छु हेर्नुहोस् त हजुरहरुले चाहिँ गहुँ मकै कोदोको पिठो युज गर्नु भए पनि हुन्छ त्यसै गरी पानी अलिकति नुन र मैले घिउ लिएकी छु अब हिट अन गरेर प्यान बसाल्ने र यसमा घिउ पनि राखिहाल्ने यहाँ चाहिँ मैले 2 चम्चा जस्तो घिउ लिएकी छु जब घिउ पग्लिन सुरु हुन्छ यो घिउलाई चाहिँ प्यानको चारैतिर लगाउनु होला यसरी हल्लाएर जसले गर्दा हामीले ढिँडो बनाउँदा कतै पनि नटासियोस् भनेर हो हाम्रो घिउ राम्रोसँग पग्लिसकेपछि यसमा हामी पानी राख्छौँ मैले चाहिँ यहाँ 2 जनाको लागि ढिँडो बनाउन लागेकी छु यदि हजुरहरूले धेरैजनाको लागि ढिँडो बनाउँदै हुनुहुन्छ भने त्यही अनुसार मेजरिङ गरेर राख्न सक्नुहुनेछ अब यसमा अलिकति नुन राखेर राम्रोसँग मिक्स गर्नुहोला अब हामीले यो पानीलाई बोइल गर्न छोड्छौँ जब पानी उम्लिन्छ तब बल्ल हामी ढिँडो बनाउन सुरु गर्छौँ सुरुमा हामी 1-2 चम्चा पिठो राखेर मात्रै चलाउँछौँ यसरी थोरै थोरै पिठो राख्दै गर्दाखेरि हामीलाई ढिँडो बनाउन एकदमै सजिलो हुन्छ र यो पिठो डल्लो पनि पर्दैन यो ढिँडो बनाउँदा चाहिँ हाम्रो हिट मिडियम हुनुपर्छ यत्तिको चलाइसकेपछि फेरि हामी 2-3 चम्चा राख्छौँ र त्यसरी नै चलाउन सुरु गर्छौँ यो चलाउँदा चलाउँदै बाक्लो भएर आउँछ यत्तिको चलाइसकेपछि फेरि हामी पिठो थप्छौँ यसलाई पनि पहिले जसरी नै राम्रोसँग चलाउँदै पकाउनुपर्छ यहाँ मैले नन स्टिकी प्यान लिएकी छु जसले गर्दा मलाई ढिँडो बनाउन एकदमै सजिलो हुन्छ सकेसम्म हजुरहरूले पनि नन स्टिकी प्यान नै युज गर्नुहोला यसरी नै यसलाई चलाउँदै मिडियम हिटमा 20 मिनट जस्तो पकाउनुपर्छ हामीले ढिँडोलाई जति मस्काउँछौँ त्यति नै मजाको टेक्सचर बन्छ यसरी नै आफूतिर एकदमै तानेर नै यसलाई चलाउँदै पकाउनु पर्ने हुन्छ यो ढिँडो पकाउँदाखेरि चाहिँ हातको मजाले एक्सर्साइज पनि हुन्छ यो फापरको ढिँडोमा प्रशस्त मात्रामा प्रोटिन पनि हुने भएकोले यो खाना हेल्दी पनि हुन्छ यसरी चलाउँदै पकाउँदा हाम्रो ढिँडो बाक्लो भएर आउँछ यसरी हामीले राम्रोसँग चलाइसकेपछि छोपेर पनि यसलाई 5 मिनट जस्तो पकाउनु पर्छ 5 मिनट नै भयो यसलाई म खोल्दैछु ल हेर्नुहोस् त हाम्रो ढिँडो मजाले पाकिसकेको छ अन्तमा एकचोटि फेरि चलाइदिनु होला ल हाम्रो ढिँडो बनेर तयार भयो अब हजुरहरूलाई जसरी मन लाग्छ त्यसरी सर्भ गर्नुभए हुन्छ मैले चाहिँ ढिँडोलाई यसरी सर्भ गरेकी छु हेर्नुहोस् त यो चाहिँ हामीले भर्खरै बनाएको ढिँडो जसमा मैले घिउ राखेकी छु बिचमा त्यसै गरी मैले राखेकी छु साग कुखुराको मासु जिम्बुले जानेको चना दाल रातो पिरो अचार अन्तमा मैले हरियो खुर्सानी र कागती पनि राखेकी छु यो सबै बाँकी रेसिपीहरू मैले नेपाली खाना सेटको भिडियोमा बनाइसकेकी छु हजुरहरूले हेर्न नभुल्नुहोला हजुरहरूले पनि ठ्याक्कै यसरी नै ढिँडो बनाएर साथीभाइ र फ्यामिलीसँग इन्जोय गर्नुहोला हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो हाम्रो यो सानो प्रयासलाई लाइक सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला यस्तै मिठो मिठो रेसिपी लिएर आउने नै छु तबसम्मको लागि ह्याप्पी कुकिङ